Sabastha Entertainment. Fresh News. यहाँ तर्क राख्न पाउने अधिकार सबलाई छ। कसैको विचारमा विमत राख्न पाउनु र तार्किक संगत विवाद गर्न पाइन्छ। तर आजकल सामाजिक सञ्जालमा लैलैमा लाग्ने र तर्क भन्दा गाली गर्ने प्रचलन बढ्दछ। यसको हेका अहिलेसम्म सबैले पक्कै पाएको हुनुपर्ने हो। प्रसङ्ग दिपाश्री निरौलाको, उनले टिभी शोमा आफ्नो धारणा राखे कारण प्रत्येक दिन जस्तै प्रत्येक युट्युबका च्यानलमा गालीको वर्षात भएको छ। भन्न खोजेको कुराको आशय र शैली धेरै दर्शकले रुचाएका थिएनन्, यसैले उनको विषयमा समाचार सम्प्रेषण भएका सोसियल मिडिया युट्युबदेखि टिकटकसम्म दिपालाई तथा नाम भनी कमेन्ट र पोस्ट पास भइरहेको छ। यसले पक्कै पनि राम्रो छाप छोड्दैन। उनको भनाइ सही नलाग्ने र शैली मन नपराउनेहरूलाई माफी माग्दा पनि उनले सुख पाएनन्। दुई हप्ता भन्दा बढी भइसकेको छ यो मुद्दा उठेको र सेलाउने निशानै छैन। यो विषयले उनीमा कतिको नराम्रो असर पार्छ भन्ने हेक्का कमेन्ट गर्नेहरूले नबुझेको देख्दा पक्कै यस विषयमा गम्भीर भएर सोच्ने समय आएको छ। सामाजिक सञ्जालमा आएका कन्टेन्टका आधारमा तौली अपशब्द प्रयोग गरिने यो प्रथालाई निरुत्साहित गर्नुपर्छ। कारण गल्ती जो कोहीबाट हुन्छ त्यसको बदलामा अति निज शब्दको प्रयोग गरी प्रतिक्रिया दिने, गाली गर्ने पक्कै सही होइन। यस्ता कुराले हर कोहीको मानसपटललाई हल्लाइदिन सक्छ। यस विषयमा अग्रज फिल्म कर्मीले पनि ध्यान दिएका छन्। सामाजिक सञ्जालमा स्टेटस पोस्ट गर्दै गाली गलौज गर्नेहरूलाई लक्षित गर्दै आफ्नो भनाई राखिरहेको पाइयो। सामाजिक सञ्जालमा दिपाश्री निरौलालाई तथा नाम गाली गर्नेहरूलाई आग्रह गर्दै फिल्म निर्माता प्रदीप कुमार उदय लेख्छन्, सम्पूर्णमा मेरो आग्रह। कलाकार दिपाश्री निरौलाले एक टिभी अन्तर्वार्तामा बोलेको विषयमा सामाजिक सञ्जालमा आएको अत्यन्तै तल स्तरको र अश्लील टिप्पणी प्रति हामी सबै चलचित्रहरूको ध्यान आकर्षण हुनु जरुरी छ। उहाँले महानायक बारे गरिएको टिप्पणी प्रति आफ्नो धारणा प्रस्तुत गर्दै आफूले बदनियतपूर्ण तरिकाले बोलेको होइन भन्दै पर्न गएको असर प्रति माफी पनि मागिसक्नु भएको छ। हामी मान्छे हौ, कहिले काहीँ गल्ती हुन सक्छ र सोको अनुभूति गरेर माफी माग्नु नै असल परिचय हो। कसैको अभिव्यक्तिमा आफ्नो धारणा राख्न पाउनु सबैको अधिकार हो, तर पनि तल स्तरमा अश्लील भाषा प्रयोग गर्दै गाली गर्नु कुनै पनि कारणले उचित हुनै सक्दैन। तसर्थ यो अवस्थामा हामी सबैले यो विषयमा गम्भीर भएर आफ्नो परिवार मित्रको सदस्यको पक्षमा उभिन जरुरी छ। यसको लागि सबैसँग आग्रह गर्दछु। एवं रीतमा निर्देशक अशोक शर्मा लेख्छन्, तितो सत्य भाग 11, म आज संवेदनशील भावुक र आक्रोशित हुँदै यो स्टेटस लेख्दैछु। भर्खरै दिपाश्री बहिनीसँग कुरा भयो। दिपा डिप्रेसनमा गइसकेको छ। सुशान्त सिंह राजपूतको बुम्बाईको घटना ताजै छ। हुन त मैले दिपा बहिनीलाई तिमी त्यस्तो कुनै कदम नचाला, हामी सबै तिम्रो साथमा छौ भनेर म उसको घरतिर जाँदैछु। यसको कारण के हो थाहा छ तपाईँहरूलाई? पहिलो कारण रजत भट्टको अन्तर्वार्ता, जसमा राजेश हमालको बारेमा राम्रो भनिएको कुरा काट छाट गरेर देखाइएको छ। तेस्रो अन्तर्वार्तापछि आएको कमेन्ट्स, जो अश्लीलताको पराकाष्ठ छ। यसको जिम्मेवारी त्यो अन्तर्वार्ता लिने र ती अश्लील कमेन्ट राख्नेहरू, ती अश्लील ट्रोल बनाउने, अश्लील टिकटक बनाउनेहरूले लिनुपर्छ। उनीहरूलाई कानूनको दायरामा तान्नुपर्छ। दिपालाई केही हुनबाट बचाउन सबै कलाकर्मीहरू संवेदनशील बनाऊ, मेरो अनुरोध क्रमशः। यस विषयमा सिनियर जर्नलिस्ट प्रकाश सुवेदी भन्छन्, अभिव्यक्ति स्वतन्त्रता सबैलाई हुन्छ। व्यक्त गरिएका अभिव्यक्तिप्रति टिका टिप्पणी गर्ने, त्यसमा सल्लाह सुझाव दिने अधिकार पनि सबैलाई छ। दिपाश्री निरौला एक कलाकार मात्र होइनन्, निर्देशक मात्र होइनन्, उनी कसैकी छोरी कसैकी चेली पनि हुन्। नेपाली नारी हुन् र दिपासँगको मेरो सम्बन्ध भनेको दाजु बहिनीको सम्बन्ध हो। उनले व्यक्त गरेका अभिव्यक्तिहरू बारे कार्यक्रममै समीक्षा गरौँला गरिरहेकी छु, त्यो अलग पाटो हो। तर टिका टिप्पणी गर्ने बहानामा एउटी नेपाली चेलीमाथि गरिएको गाली गलौज, त्यो पनि तल्लो स्तरमा गिरेर व्यक्त गरिएका भावनाहरू कुनै पनि दाईका लागि सहय हुँदैन र हुनु पनि हुन्न। प्रोफेसनल रिलेसनलाई सदैव अलग राख्ने मान्छे हुँ म, तथापि एउटी बहिनीमाथि गरिएका अभद्र अशोभनीय टिका टिप्पणीले मेरो मन कुडिएको छ, रोएको छ। यसर्थ कृपया यस्तो टिप्पणी नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुवेदीले फोटो एउटा सार्वजनिक गर्दै आफ्नो फेसबुकमा यी स्टेटस राखेका हुन् र यी स्टेटसमा आफ्नो प्रतिक्रिया जनाउँदै सदाबहार नायिका करिश्मा मानन्द लेख्छिन्, धन्यवाद प्रकाशजी, तपाईँले मेरो मनको कुरा लेखिदिनु भयो। नारीको अस्मिता भनेको उसको गहना हो। हाम्रो चलचित्र क्षेत्रका हामी सबै परिवार हौ। आफ्नो परिवारको चेली बेटीलाई यस्तो शब्द सुन्दा ज्यादै नराम्रो लाग्छ। रह्यो आफ्नो आफ्नो दृष्टिकोण, त्यसबारे छलफल त गर्न सकिन्छ। सबैको अस्तित्वको सम्मान गरौं।
महानायकको विषयलाई लिएर सामाजिक सञ्जालमा भाइरल भइरहेकी दीपाश्री निरौलालाई एउटा अव्यक्तिको कारणले गर्दा तुच्छ गाली गलौज तथा अपशब्द सुन्नु परेको छ। यो आम नेपाली चलचित्र क्षेत्रका लागि शुभ संकेत भने पक्कै होइन। अव्यक्ति स्वतन्त्रता नैसर्गिक अधिकार हो भने कुनै पनि विषयमा छलफल गर्न तथा बोल्न पाउनु सम्पूर्ण नागरिकको हक हो। दीपाश्री निरौला एक अभिनेत्री मात्र नभएर निर्माता, निर्देशक तथा आम नेपाली नागरिक समेत हुन्। उनी कलाकार मात्र नभएर एक नारी हुन् भने कसैको छोरी पनि हुन्। विगत 3 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर सक्रिय रहेर चलचित्र क्षेत्रको बृहत्तर हितको लागि उनले पनि योगदान पुर्याउँदै आएकी सर्वविदितै छ। दीपाश्री निरौलाको एक टेलिभिजन अन्तर्वार्तामा महानायक होइन भन्नेको शब्द छैन। दीपाश्री निरौलाको एक टेलिभिजन अन्तर्वार्तामा महानायक होइन भनेको शब्द छैन। महानायक हुनुहुन्छ र भनेको शब्दलाई लिएर धेरै टिक्का टिप्पणीहरू आइरहेको छन् भने एक नारीको अस्मिता माथि नै धावा बोल्दै तल्लो स्तरको अपशब्दहरू सामाजिक सञ्जालभरि छ्यापछ्यापी भरिएका छन्। यी विषयलाई लिएर उनले सामाजिक सञ्जाल मार्फत पटक पटक आफ्ना शुभचिन्तकहरू समक्ष माफी समेत माग्दै, मेरो आशय यस विषम परिस्थितिमा महानायक जस्तो व्यक्तिले खुलेर देश समाजका लागि आउनु पर्थ्यो भन्ने हो भनेर धेरै पटक स्पष्टीकरण समेत दिइसकेकी छिन्। नेपाली चलचित्र क्षेत्रमा राय सम्हाल्ने महानायक हुन् भन्ने कुरामा दुई मत छैन। चलचित्र क्षेत्रमा उनले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप उनले पाएको पद महानायक आफैमा एक गौरव समेत हो। यो ठूलो विषय पनि थिएन कि दीपाश्री निरौलाको अन्तर्वार्तालाई लिएर एक नारीको अस्मिता चरित्रमाथि नै प्रश्न चिन्ह खडा गर्ने र तथा नाम भन्ने अधिकार पनि कसैमा छैन। उनले महानायकको सक्रियता खोजेर एउटा अभिभावक खोजेर के गल्ती गरिन् र हामी एक सभ्य नागरिक भएको हैसियतले एक नारीको अपमान गर्दै त्यस्ता अपशब्द प्रयोग गर्नु हुँदैन भन्ने आम नेपालीको चाहना हो र अहिलेको आवश्यकता पनि हो। मुलुक अहिले COVID-19 र लकडाउनले गर्दा कमजोर अर्थतन्त्र, राजनीतिक किचलो तथा सामाजिक अस्थिरतामा लडिरहेको बेला हामी सर्वसाधारण जनता कुन बाटोमा हिँडिरहेको छौँ? हामी कस्तो कस्तो कुरामा समय बर्बाद गर्दै एक नारीको विरुद्ध एक कलाकारको चरित्र हत्या मानहानिमा लागिरहेको छौँ? उनले पटक पटक नेपाली जनता समक्ष आफ्नो अभिव्यक्ति राख्दै विषम परिस्थितिमा सम्पूर्ण चलचित्र कर्मीको अभिभावक भूमिका निर्वाह गरिदिन आग्रह गरेको कुरा प्रष्ट छ। तसर्थ हामीले सकारात्मक पक्षलाई समेट्दै ऊर्जाशील समयमा संयम हुँदै गाली गलौज अपशब्द नबोली समस्याको समाधान तर्फ उन्मुख हुन जरुरी देखिन्छ। यस्ता शब्दहरूले देश, समाज र परिवारलाई समेत ठूलो असर पर्छ भने हामी कुन समाजमा हुर्किरहेका छौँ भने समेत प्रश्न आउँछ। हिजोसम्म नेपाली राष्ट्र राष्ट्रियता तथा सरकार प्रमुखको विपक्षमा अनेक थरी लालसना लगाउने भारतीय मिडियाहरू नेपालमा प्रतिबन्ध लगाइएको परिप्रेक्ष्यमा नेपालमा भित्र नै यस्तो घटिया अपशब्द बोल्ने कमेन्ट गर्नेहरूलाई समेत कानूनको दायरामा ल्याउनु पर्ने आजको आवश्यकता हो। सभ्य समाज निर्माण गर्न हामी सबै एकजुट हौ। कुन कुरा गलत लागेमा सभ्य तरिकाबाट नै त्यसको प्रतिरोध गरौं र कुनै कुरा गलत लागेमा सबै तरिकाबाट नै त्यसको प्रतिरोध गरौं। तर कोही कसैको चरित्र हत्या गर्न, मानहानि गर्न र गाली गलौज अपशब्दको प्रयोग नगरौं। कुनै पनि किसिमको तर्क राखेकै कारण गाली गलौज गरिनु कतिको उचित लाग्छ? कृपया तपाईँको कमेन्ट लेख्न नभुल्नुहोला। कृपया राम्रो खालको कमेन्ट गर्न नभुल्नुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ कन्टेन्ट राम्रो बलियो भयो भने दर्शकले चलचित्रलाई आफै दसैँ बनाइदिनुहुन्छ। भन्नुभयो भर्खरकै दीपाश्रीलाई दसैँ चाहिएन भनेर। तर दीपाश्री निरौलालाई अर्को एउटा आरोप के छ भने छक्का पञ्जाको जो टिम छ नि उहाँहरूलाई मात्रै हो निर्देशन गर्न सक्ने है। अरूहरू लिन थाल्यो भने चाहिँ के हो, किनकि अहिले त हिट डिरेक्टर होइन दीपाश्री दियो भने चाहिँ अरूहरूलाई लिन थाल्यो भने चाहिँ के हो कसो भन्ने खालका कुराकानी पनि सुन्नमा आएको छ नि त। म चाहिँ के भन्छु भने धेरैवटा चलचित्रबाट मलाई अफर आएको थियो, तर सबभन्दा ठुलो कुरा टिमअप हो। टिम भएन भने त्यो मान्छे पूर्ण कहिले पनि हुँदैन, र टिम भएन भने मैले राम्रो काम देखाउनु पनि सक्दिनँ। र म यो टिमसँग रमाइरहेको छु, मेरो घरकैबाट यति राम्रो राम्रो काम निस्किरहेको छ भने एउटा चलचित्र बनाउनलाई 1 वर्ष लाग्छ। 1 वर्षमा दीपाश्री कहाँ जान्छ? आफ्नो घरको छोडेर अर्का घरमा जाँदिनँ। त्यस कारणले गर्दा घरको चलचित्र उत्कृष्ट चलचित्र बनाउने कोसिस गर्छ। अब हुन त छक्का पञ्जालाई, यो होल टिमलाई दर्शकले यति धेरै माया, यति धेरै साथ अनि एकदम धेरै विश्वास पनि गर्नुभएको छ होइन, यति धेरै त्यही भएर हिट बनिरहेको छ। अब छक्का पञ्जा सिरिजकै मात्रै कुरा थियो, 1 पनि सुपर डुपर हिट, 2 पनि त्यस्तै भयो। सो अहिलेको टाइममा चाहिँ अर्को एउटा आरोप के छ भने दिपा दिदीलाई नै भनौँ वा छक्का पञ्जाको टिमलाई, एकदम हुन्छ नि नेपाली फिल्म क्षेत्रै हामीले दाना छौँ, हाम्रो फिल्म आएपछि बल्ल हो पुरा हलखचाखच हुने, नत्र भए त शुक्रबार चल्छ, शनिबार यसो हिरो हिरोइनलाई बोकेर उफाएर यस्तो गर्छन्, आइतबारदेखि कोही जाँदैन, हाम्रै हो, हाम्रै चलचित्र हो, पुरा दर्शकको माया खाने, पैसा पनि कमाउने भन्ने पनि छ अरे नि त हो। खै यो चाहिँ अब अचम्म लाग्दै खालको आरोप लाग्यो होइन। चलचित्रै उत्कृष्ट भएन भने त्यहाँ बोकेर पनि केही हुनेवाला छैन, त्यस कारणले गर्दा चलचित्र उत्कृष्ट बनाउनुपर्छ यो सब भन्ने कुरा हो। अगाडि बढिरहेको मान्छेलाई यो प्रवृत्ति हो,
म यस्तो प्रवृत्तिको मलाई त्यसलाई नगर पनि भन्दिनँ, त्यही प्रवृत्तिले गर्दा त्यो ऊर्जा मिल्छ क्या एकपछि अर्को चलचित्र राम्रो बनाऊ भनेर। मलाई चाहिँ त्यो कसैले पनि दोषारोपण गर्छ भने म दोष केलाउँछु किन भनिरहेछ, कसैले मनगणन्त रूपले भनिरहेका छन् कि कसैले हो साँच्चै हामीले गल्ती गरेर भनिरहेका छन् कि, त्यो कुरा चाहिँ म मूल्याङ्कन गर्छु किनभने म पनि मानव हुँ र सबै कुराहरूलाई चाहिँ यसरी दोषारोपण गर्दै जानुहुन्छ भने चाहिँ म यसमा भन्न केही पनि सक्दिनँ। र चलचित्र राम्रो बनायो भने चल्छ भने चाहिँ नेपाली दर्शकहरू चलाक हुनुहुन्छ, चलचित्र राम्रो बनायो भने धेरैवटा नेपाली चलचित्र चलेको छन् त्यसमा हामी पनि परेका छौँ। त्यस्तो यो पुरा पोजिटिभ भाइब चाहिँ भेजिटेरियन हुनुको कारणले गर्दाखेरि पनि हो रे नि त हो दि? हाँ होइन, भेजिटेरियन हुनुपर्छ, म भएको छु, कोही पनि हुनुहुन्न भने त्यो पनि भन्दिनँ म, न तपाईँले हुनै पर्छ पनि भन्दिनँ, मनले चाहेर गर्नुपर्छ, मनदेखि नै काम गर्नुहुन्छ र मनदेखि नै त्यो कुराले नो भन्न सिक्नुहुन्छ भने चाहिँ तपाईँ ह्याप्पी हुनुहुन्छ। अर्को एउटा आरोप चाहिँ के छ भने दीपक र दीपाको टिम होइन यो जोडीलाई अत्याधिक रुचाइएको होइन, तर फिल्म जब सुरु भयो त्यसमा चाहिँ हामीले दीपक र दीपाको टिम अप भयो तर जोडी हामीले देख्न पाएनौँ होइन, प्रियङ्कासँग पुरा राजा चम्पाको जोडी मिल्दै थियो ठ्याक्क लाएर यतातिर चाहिँ दीपक दाईको जोडी एकदम जम्ने हो कि दीपक र दीपालाई दर्शकले बिर्सिने हो कि भनेर फेरि ठ्याक्क दीपिका ल्याइदिनु भयो अरे, यो अर्को आरोप छ नि त, कसैसँग जम्ने नदिने हो? जम्ने नदिने होइन, प्रियङ्कासँग तिनवटा फिल्म गर्नुभयो सँगै, अहिले दीपिका यो लास्ट छक्का पञ्चा तिनमा आउनु भएको छ, अब प्रियङ्का लिइराख्दाखेरि पनि दीपकसँग त्यही प्रियङ्का मात्रै सुहाउँछ अरूको हिरोइन नै छैनन् भन्ने पनि आरोप आउँथ्यो मलाई होइन, आरोपकै कुरा गर्नुपर्दाखेरि अहिले दीपिकाजी आउनु भएको छ पूर्ण एकदमै रोलले चाहेको र क्यारेक्टरले चाहेको व्यक्ति हामीले दीपिकाजी पायौँ। र दीपक र मेरो सवालमा चाहिँ मैले जब डाइरेक्सनमा हात हालेँ मैले चाहिँ आफ्नो मात्रै क्यारेक्टरमा फोकस हुन्छ भनेर मैले चलचित्र नगरेको हो, खालि फासाफुसा निस्किन्छु, कहिले माग्नेसँग निस्किन्छु कहिले के निस्किन्छु, तर दीपक र मेरो जोडीलाई धेरैजनाले अब म प्रेजेन्ट गर्छु भनेर पनि भनिरहनु भएको छ, हामी चाहिँ अब यता डाइरेक्सनपट्टि लगिसकेपछि यसको आत्मसन्तुष्टि अर्कै रहेछ क्या। सो अर्को एउटा आरोप चाहिँ के छ भने एउटा एकदम विशेष सूत्रबाट थाहा पाएको दिपादीले चाहिँ पुरा ज्योतिषलाई देखाउनुहुन्छ अरे चलचित्र रिलिज गर्नुभन्दा अगाडि, अनि ज्योतिषलाई चाहिँ घुसखुवाएर के भन्नुभएको छ भने म अलिकति मेरो अलिकति सिन राखेन भने चाहिँ चलचित्र चल्दैन है भनेर सबैजनालाई एकदम कन्भिन्स गर्न लाउनु भएको छ अरे, अनि त्यही भएर चाहिँ जबरजस्ती जताबाट भयो नि म चाहिँ देखिनै पर्छ भनेर लाग्नुहुन्छ अरे हो। अब यहाँले नै भन्नुभयो यति राम्रो जोडी यसरी राम्रो काम गरेर म त्यस्तो राम्रो कलाकार किन आइरहनु भएको छैन पर्दामा भनेर मैले घुसै खुवाउनुपर्छ त मेरो होइन होइन माया नै काफी छ, दर्शकले तेरो चाहिँ रोल किन सानो आयो भनेर जुन मलाई भन्नुहुन्छ त्यो माया नै काफी छ मेरो लागि होइन, मैले कसैलाई घुस खुवाएर दिपाश्री हुन सक्दै सक्दिनँ। अब यो पटक छक्का पञ्चा तिनमा यहाँले पहिला पनि भनिसक्नु भएको छ कि एउटा गहन विषयवस्तु किनकि शिक्षा भनेको त एकदम गहन विषयवस्तु हो त्यसलाई उठाइएको छ, यो उजागर गर्नुपर्ने जरुरत किन पऱ्यो, मतलब हास्य व्यङ्ग्य मात्रै गर्दाखेरि चाहिँ अलि लाइट भइयो कि, जबकि दर्शकले एकदम रुचाइरहनु भएको थियो तर पनि यो लाइट विषयमा मात्रै नजाउँ अब चाहिँ एकदम गहन विषयवस्तु दो यस अगाडि जनयुद्धकै कुरा थियो भनेपछि अलिकति केही गहन विषयलाई तर हास्य व्यङ्ग्यको थ्रुबाट पेस गर्दा प्रस्तुत गर्दाखेरि त्यो स्टोरीको कन्टेन्ट अझ मजेदार बन्छ भन्ने त्यो लोभ हो कि के हो? होइन, अब हामीले नगरे कसले गर्ने होइन, इस्युहरूमा उठाएर काम नगरे कहिले, अब कहिले खालि एउटै प्याटर्नको फिल्म बनाएर नि त्यो पनि हुँदैन नि त, परिवर्तन गर्नु पर्दैन, हामीले त्यो एउटा सोच राखेको हो र हामी जहिले पनि कन्टेन्टमा काम गर्थ्यौँ पहिला पनि, र यसपालि चाहिँ विशेष फोकस कन्टेन्टमा गरेको कारण चाहिँ फिल्म पैसा मात्रै कमाउने उद्देश्यले बनाउने होइन, केही कुरा छोडेर जाउँ, यो कृति हो फिल्म बनाए चल्ले बनाए पनि कृति हो, यो कृतिमा काम गर्दाखेरि भोलि सब सोच्ने छन् फिल्म यस्ता पनि बनाइएका थिए, यस्तो खालका विषयहरू जुन विषय चाहिँ प्रत्येक नेपालीले उठाउनु पर्थ्यो तर यो टिमले उठाएर देखाइदियो, चलचित्र कर्मीले उठाएर देखाइदियो, सम्पूर्ण मानवको अधिकारको कुरा हो, देशमा जेसँग विसङ्गतिहरू छन् त्योहरूलाई औलाएर त्यसलाई घचघचाउने सम्पूर्ण नागरिकको कर्तव्य हो, आज फिल्म कर्मीहरूले उठाइरहेका छन् त्यस्ता विषय, त्यो विषय उठाउनेमा हामीले शिक्षालाई रोज्यौँ होइन, आज साक्षर किन कसलाई बन्नु पर्दैन, ती साक्षरबाट कर्णधार भयो भने कसको नाम आउँछ, देशको नाम आउँछ नेपालको नाम आउँछ, त्यो विषयलाई चाहिँ अलिकति घोत्लिन मन लाग्यो हामीलाई, र हामीले तर आफ्नो जग छोडेका छैनौँ आफ्नो जनर छोडेका छैनौँ, हाँस्येबाट हामीलाई एक्सेप्ट गर्नुभएको छ त्यो जनर नछोडिकन एउटा यस्तो इस्युमा पनि काम गरौँ न, एउटा रिस्क हो नि त यो पनि हाम्रो लागि, तर पनि एउटा चुनौती यो हामी लिउँ न भनेर चाहिँ हामी लागि परेको हो, र जो कोहीले पनि
अहिले इन्डियामा पनि त्यो चलन छ, हलिउड बलिउडमा सबै यही चलन छ कि आफ्नो देशमा घटेको विसङ्गतिहरू र विकृतिहरूलाई चाहिँ तिमीहरूले फिल्ममा पनि लगिदेऊ न, किनभने फिल्म कल्पनाको सागर भनेर पहिला कुरा गरिन्थ्यो, तैँले अहिले रियालिस्टिकमा चलि अहिले अगाडि बढिरहेछ चलचित्र भनेपछि यस्ता खालका विषयमा प्रत्येक नागरिकले सोच्नुपर्छ र हिँड्नु पनि पर्छ। र हामीले एउटा ट्र्याक त्यही ट्र्याकमा बगिरहेको भयो भने त हामीमा कुनै परिवर्तन आउँदैन, र परिवर्तन गर्न खोजेको एउटा कोसिस गरेको हो। मलाई के लागिरहेछ भने यसपालि कन्टेन्ट विथ कमेडीलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ होला। सो योपालि 20 करोड कि 25 करोड त दिए 3 करोड नेपाली जनताको माया त अवश्य छँदैछ, पैसाको हेक्का चाहिँ नलिउँ, माया नै काफी छ। यति मिठो कुरा गरिदिनु भयो, थ्याङ्क यू सो मच दी। यहाँको टाइमको लागि एकदम व्यस्त हुनुहुन्छ अहिले थाहा छ। सो एन्डमा हाम्रो अडियन्सको लागि के स्पेसल मेसेज, छक्का पन्जा 3 स्पेसल मेसेज? मेसेज त्यस्तो त केही छैन, तर सबस्ताबाट मैले बोल्नु पर्दाखेरि चाहिँ सबै नेपाली दर्शकहरूले जुन एउटा मुड बनाउनु भएको छ दसैँको, यो दसैँको मुडमा छक्का पन्जा 3 आउँदैछ, जुन फेस्टिभ मुडलाई चाहिँ सेलिब्रेट गरौँ छक्का पन्जा 3बाट। र एउटा ग्यारेन्टी दिन्छु, 2 घन्टा 20 मिनट बोर गर्दैनौँ, यो चाहिँ एउटा ग्यारेन्टी छ। Thank you so much. Thank you. Good luck. Thank you for watching.